This is the place, right? अब हामी चाहिँ घर गएको भयो welcome back to my channel. It's me Ambience again here and namaste सबैजनालाई। आज म फेरि धेरै दिनपछि आज मैले भ्लग गर्दैछु किनभने आज हामी फेरि घुम्न जाँदैछ। अन्त आजको वेदर अलिक राम्रो भएको छ, त्यही भएर आज हामीले घुम्न जाने प्लानिङ गरेको छ। अनि आज तपाईहरुलाई म त्यही देखाउँछु, अन्त स्टे ट्युन। हाम्रो ओला आयो, अहिले हामी चढ्दैछ। अब पानी कस्तो राम्रो वेदर भएछ आज त। मलाई उयो कमेन्ट गरेको रहेछ, बहिनी भ्लग गर्न नछोड्नु, हुन्छ नि कम्ती भ्युज आयो भने निक्लै छ बिस्तारै बिस्तारै बढ्छ। आइसेटबाट आइदिएको राम्रो देख्छ। हामी चाहिँ आइपुग्यो बल्ल एम्बियन्स मल निक्लिँदैछ। अब तपाईहरुलाई म यहाँको भ्यू देखाउँछु। आउने बित्तिकै स्टार्ट भइहाल्छ बदमास चाहिँ नानीको चाहिँ। हेलो भनिदिनु न, आज बेसी बोल्ने मान्छे आज बोलेको छैन। हेलो भनिदिनु न। आज हामी चाहिँ कति दिनपछि आएको घुम्नुलाई। कति दिनपछि आएको। यहाँ चाहिँ अब फोटो सेसन हुँदैछ। सकिसकेछ। मेकअपको रहेछ यो चाहिँ। यहाँ चाहिँ फोटो सेसन हुँदैछ। यता आइज। मेरो पनि फोटो सेसन खत्म भयो अहिले।
कुन चाहिँ कति रहेछ प्राइस How much is it? ए नानीको रहेछ त अन्त स्विट देख्ने हामी चाहिँ अब यहाँ किड्स वर्ल्डमा पसेको नानीहरूको लुगाको लागि ए स्विट दे अन्त यो मगाएको कि तपाईँले अर्डर गरेको कि यहीँबाट किनेको ए अब त यस्तो त नकिन्नु न अन्त के किनेर के गर्नु अब यो त युज हुँदैन त Ryan, come here. Come. Chito, chito. अब उसको चाहिँ स्टार्ट भइहाल्यो बदमास ल आऊ बेबी आऊ ल छिटो हामी चाहिँ एक्चुअली यहाँनिर चाहिँ स्टलहरू हेर्नु लागेको ओइ लु यहाँ नानी ओइ अरे अरे बदमास किन गरेको चाहिँ यसको चाहिँ जहाँ पनि बदमास स्टार्ट भइरहेको हुन्छ जहाँ घुम्नु गयो भने पनि बदमास अब कुट्यो तल दोकानदारले अब यहीँ राख्छ अब त यहीँ राख्छ तल यहाँको मान्छेले यता हेर त लु डान्स गरेर देखाइदेन उही स्ट्रेचिङ गरिदेऊ नि त उही अब त्यहाँ होइन त्यसरी होइन उठ लु के भन्ने यहाँ उयो सुनाइदेऊ त लु एक्सर्साइज फेरि गर हुँदैन यहाँनिर त्यस्तो गर्नु ढाड दुख्यो त्यसको आज उहाँ हेर्दैन नि च्यारिटीलाई हेलो पर्खिनु नि अहिले बाई बाई गर्छ बाई बाई च्यारिटी बाई बाई उहाँ हेर्नु न बाई बाई गरेको अलिकति लानु न बाई बाई गर्दैछ बाई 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 एकछिन बोल्दैछ बाई बाई च्यारिटी बाई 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 अहिले चाहिँ हाम्रो नानीको सपिङहरू खतम भयो अब अहिले हामी म्याकडोनल्डतिर आएको छ Have some ice cream. यो चाहिँ पन्जाबको रहेछ यो चाहिँ
तपाईहरुलाई म भ्यूज देखाउँछु हेर्नुस् ल यहाँको चाहिँ वाउ अहिले चाहिँ हामी बेसी हिँडेर थाकेर बसिरहेको छ अहिले यतिकै रेस्ट गरेर यसलाई चाहिँ जहिले पनि बाहिर निक्ल्यो भने बदमास स्टार्ट हुन्छ नभए अब निन्द्रा स्टार्ट भएको अरे भन्छ के भएको छ अरे तँलाई के भएको छ अरे निन्द्रा लागेको छ निन्द्रा लागेको छ निन्द्रा आउँछ तिमीलाई अर्डर गर्नु खाना अर्डर गर्नु आउँछ खाना अर्डर गर्नु आउँछ के खाने अब रायन के खाएको उसले चाहिँ कोल्ड कफी खाँदैछ अहिले ठुलो मान्छे हो क्या हो उसले चाहिँ डन्ठा खाँदैछ बोल्नु न अन्त हजुर यो चाहिँ एम्बियन्स मल हो गुरगाउँको अन्त चिल्लिसमा चाहिँ खाना खानु चाहिँ चिल्लिसमा आउनुहोस् राजस होटेलमा आउनु तपाईँले सबै एम्बियन्स भित्र चाहिँ राजस होटेल होटेलको नाम ए चैरिटी चैरिटी बाई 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 गर्दै रहेछ छिटो कस्तो रहेछ टेस्ट मिठो टेस्टी कसरी भन्छ नानी टेस्टी कसरी भन्छ छिटो न ए वाटरमेलन टेस्टी फाइनली यहाँ हाम्रो पिज्जा चाहिँ आयो यहाँको पिज्जा चाहिँ साह्रै मनपर्छ बेस्ट पिज्जा खाना अन्त अहिले पिज्जा पिज्जा भनेको होइन टेस्टी कस्तो रहेछ टेस्ट तर मलाई पनि दामी लाग्यो कस्तो लाग्यो
भयो अब अहिले भिडियो बनाउँदैछ रिल्स आजको भिडियो त्यस्तो राम्रो त भएन होइन मलाई त्यस्तो बोल्नु पनि आउँदैन तर पनि तपाईँहरूले हेरेर मलाई लाइक सेयर कमेन्टहरू गरिदिनु होला अब हेर्नु है तपाईँहरूलाई देखाउँछु म चाहिँ कसरी चाहिँ रिल्स बनाउँदैछ भनेर बिहाइन्ड द सिन अन्त यो भिडियो चाहिँ हेर्नु मन छ भने स्विटी विश्वकर्माको लिङ्क स्विटी विश्वकर्मा छ गएर उसको इन्स्टाग्राममा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ ओइ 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 यता आइज यो भिडियो चाहिँ जसलाई हेरेर हेर्नु मन पर्यो भने इन्स्टाग्राममा स्विटी विश्वकर्मा टाइप गरेर हेर्न सक्नुहुन्छ उसको एकाउन्टमा गएर गरिसकेको छ अन्त हेर्नुहोस् अब हामी ओलालाई पर्खिरहेको छ अहिले हामी यसरी नै के भयो अब बाबाले कुट्यो भने म के गर्नु त अन्त उनीहरू बसिरहेको रायन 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 चाहिँ यसरी बदमास गर्छ जहिले पनि अब फेरि खुलाइ भयो अब फेरि माइनी जान्छ अरे तिला This is the place, right? अब हामी चाहिँ घर गएको भयो We'll not enter. तपाईँहरू जान्न त गो एकैचोटि निकालेको ल निक्ले कस्तो मजाको नि अनि तपाईँकोहरूको जर्नी कस्तो भयो माथिदेखिको मुनि हाम्रो सुन्नु न त्यो मान्छेहरू जहाँ आएको त्यहीँ फाइनली रिच होम एन्ड आजको भिडियो के कस्तो लाग्यो होला तपाईँहरूलाई कमेन्ट बक्समा गएर भनिदिनुहोस् होला एन्ड डु नट फर्गेट टु सब्सक्राइब माई च्यानल एन्ड सी यु इन नेक्स्ट भ्लग बाई